खुल्ला मञ्च अतिक्रमण गरेर सटर निर्माणप्रति नगरवासीको आक्रोश र विरोधपछि शनिबार प्रधानमन्त्रीको निर्देशनमा खुल्ला मञ्चका केही टहरामा डोजर लगाइएको छ। यी सटरहरू काठमाडौँ भ्यू टावरको जिम्मा पाएको जलेश्वर स्वच्छन्द बिको बिल्डर्सले बनाएको हो। पुरानो बस पार्कमा भ्यू टावर बन्ने भएपछि निर्माण कम्पनीले यो स्थानमा बस पार्क सारेको थियो। सोही ठाउँमा सटर बनाएर प्रति सटर 10-15 लाखसम्म उठाउँदा पनि महानगर मौन रह्यो। सर्वत्र विरोधपछि उपमेयर हरिप्रभा खड्गीको संयोजकत्वमा समिति बनाए पनि समितिले समयमै प्रतिवेदन बुझाउन नसक्दा सटर भत्काउन डोजर लगाउनु परेको हो। 24 गते चाहिँ केही कुरा चाहिँ त्यहाँ निर्माण हुन थाल्यो भनेर चाहिँ उपमेयरज्यूले चाहिँ त्यो कुराहरू राखेको थियो। त्यसपछि चाहिँ हाम्रो चाहिँ अनगन समितिको संयोजक उपमेयर नै हो। मेयरले चाहिँ यो प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनको आधारमा कारवाही गर्छु भनेर पर्खेर बस्यो। त्यो प्रतिवेदन आएन, नआएपछि चाहिँ मेयर आफै एक्सनमा गयो। यो घटनापछि अहिले उपमेयर नेतृत्वको अनुगमन समितिले किन प्रतिवेदन बुझाएन? महानगरले सटर भत्काएर गल्ती गर्ने ठेकेदार कम्पनीले उन्मुक्ति दिन लागेको हो। सटरमा व्यवसायले गरेको लगानी फिर्ता हुन्छ कि हुँदैन भन्ने प्रश्न सबैले गर्न थालेका छन्। आखिरमा खुला मञ्च प्रकरण कसरी आयो? त्यो भ्यू टावरलाई चाहिँ काम गर्नको लागि सहज रूपमा चाहिँ वातावरण बनाइदिनुपर्छ भन्ने कुरा चाहिँ आएको थियो। अब हामीले चाहिँ अब त्यो त्यहाँ भ्यू टावर नै बन्ने भइसक्यो भने त सहज रूपमा चाहिँ वातावरण बनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो भए थियो। तर त्यो पसल राख्ने, उसलाई यसो स्वीकृति दिने भन्ने कुरा त त्यहाँ आएन। 24 गते चाहिँ मेयर साहबलाई मैले नै ध्यान आकर्षण गराएको थिएँ, तर उहाँले के भन्नुभयो भने अनुगमन गरेर त्यहाँको रिपोर्ट ल्याउनु भनेर मलाई भन्नुभयो अरे। अब मेरो कान बहिरो भए हो कि त्यस्तो हो भने त होइन, मैले त यो कुरा त सुनिनँ। महानगरले अतिक्रमित क्षेत्र हटाउन गरेको पहललाई सकारात्मक भनेर टिप्पणी भइरहेको छ। तर महानगरले समयमै उचित ध्यान दिन सकेको भए ठग्ने कम्पनीले धेरैको आर्थिक क्षति गर्ने थिएन भने गैरकानुनी काम गर्ने बाटो पनि बन्द हुने थियो। त्यसैले अब स्थानीय तहले बिग्रिएपछि धरपकड गर्ने भन्दा पनि समयमै नियमन गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।